वर्णन र विवरण हजुर टाइमले समयले चाहिँ साथ दिएन। हजुर जनकपुर र अयोध्या बिहान हिँडेर बेलुका पुग्ने ठाउँमा हुनु पर्यो। हजुर अयोध्या र चाहिँ वाल्मिकी आश्रम बिहान गएर चाहिँ बेलुका त्यही फर्कन आउन सक्ने ठाउँमा हुनु पर्यो। त्यसको लागि नारायणीको किनाराको वाल्मिकी आश्रम, जनकपुर, त्यहाँ मध्येको चितवनमाडीको अयोध्यापुरी सँगसँगै भयो कि भएन? अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध के को लागि भने प्रधानमन्त्रीले अयोध्या चाहिँ नेपालमा हुन सक्छ भन्दाखेरि भारतीयहरूको चित्त दुख्छ, नेपाल र भारतको सम्बन्ध बिग्रन्छ, यो भन्न नहुने भने भारतले जे गरे पनि हुने, जे भने पनि हुने, नेपालीको चित्त नदुख्ने अनि नेपाल र भारतको अन्तर सम्बन्ध नबिग्रने। अहिले यति भन्न साथ भारतीयको चित्त दुख्ने, भारत र नेपालको सम्बन्ध बिग्रने भनेको उही कौरवका चाहिँ नि नुन खाएको हुनाले गुरु द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर जस्ता ज्ञानी निहुरीमुन्टे लागेको जस्तो भारतप्रतिको हाम्रो निरीह हो। केपी ओलीले चाहिँ नि सत्ता छोड्न साथ अथवा केपी ओलीको चाहिँ अवसान पश्चात डामाडोल कसले मान्ने? हजुर कसले मान्ने? यो व्यवस्थै रहँदैन। सबैले किताब पढेर साहित्यको अध्ययन गरेर फिल्डमा आउनुहोस्, जगमान गुरुङसँग प्रतिवाद गर्न आउनुहोस्, किताब पढेर। मैले च्यालेन्ज दिएँ। नमस्कार, तपाईलाई स्वागत छ सनराइज खबरमा। आज हामी नेपाल प्रज्ञा प्रतिष्ठानमा आइपुगेका छौँ। नेपाल प्रज्ञा प्रतिष्ठानका उपकुलपति संस्कृतिविद जो आफैमा पनि एउटा संस्कृति हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर जगमान गुरुङलाई सनराइज खबरमा स्वागत छ। मेरो पनि। अहिले राम र अयोध्याको बहस चाहिँ एकदम सतहमा आएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राम र अयोध्याबारे जुन अभिव्यक्ति दिनुभयो त्यसपछि चाहिँ नेपाल लगायत विश्वमा चाहिँ यो शब्द, यो राम र अयोध्याको कुराले चाहिँ तरङ्ग ल्याइदिएको छ र यही तरङ्गका विषयमा रहेर हामी डाक्टर साहबसँग कुराकानी गर्नेछौँ। यसलाई चाहिँ यो जुन अहिले चर्चा भइरहेको छ यसलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? अब एउटा प्राज्ञिक विषय हो, अध्ययन अनुसन्धानको विषय हो र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले जनकपुर नेपालैमा छ, वाल्मिकी आश्रम नेपालैमा छ, त्यस कारण चाहिँ अयोध्या पनि नेपालैमा हुनसक्छ भनेर त्यति भन्नुभएको हो। र कुनै मित्रहरूको चित्त दुखाउन, कुनै मित्र राष्ट्रसँगको सम्बन्धलाई खलबल्याउन उहाँले यो भन्नुभएको होइन। यो प्राज्ञिक विषय हो। अब यसमा चाहिँ नि आइक्यू टेस्ट जस्तै टक्क जवाब दिने विषय होइन यो। अलि यसको सप्रसङ्ग व्याख्या हुनुपर्छ। हजुर। र अब अहिले जुन भारतको अयोध्या, हामी सबैले अयोध्या, राम जन्मभूमि अयोध्या भनेर चाहिँ श्रद्धा र विश्वास गरिरहेको अयोध्या, हजुर, त्यो ठाउँको अयोध्या भन्ने नाम कहिलेदेखि रह्यो त? हामी त भगवान रामको कुरा गर्छौँ, त्रेतायुगको कुरा गर्छौँ। त्रेतायुग भने त बेपत्ता कहिले हो र त्यो ठाउँको अयोध्या भन्ने नाम कहिलेदेखि रह्यो? त्यो नदीको सरयू भन्ने चाहिँ नाम कहिलेदेखि रह्यो? हजुर, त्यो कुरो थाहा पाउनु पर्यो। र अहिले जसलाई चाहिँ नि अयोध्या भनेको छ त्यसको प्राचीन नाम साकेत, त्यो नदीको नाम घागरा। हजुर, घागरा नदी हाम्रो नेपालबाट गएको, अब त्यो कर्णाली, त्यहाँ घागरा भन्छ। र जब वाल्मिकीले रामायण लेखे त्यो बेलामा साकेतलाई अनि अयोध्या भनेर वर्णन गरिदियो, घागरालाई सरयू भनेर वर्णन गर्यो। अब यसमा हाम्रो प्राचीन मान्यता के छ? पहिले राम अवतार भयो, अनि कृष्ण अवतार भयो, अनि बुद्ध अवतार भयो। हजुर। रामको चरित्र बखान गरिएको रामायण, कृष्णको चरित्र बखान गरिएको महाभारत। त्यस कारणले रामायण र महाभारत संस्कृतको दुईटा ठुला महाकाव्य। अनि महाकाव्य काल भनेर बुद्धको समयभन्दा अगाडि राख्ने हाम्रो परम्परागत मान्यता हो। जस्तो यो रामायणलाई पनि कुन चाहिँलाई चाहिँ हामीले आधार मान्ने, त्यो कुरा पनि आउँछ। अब त्यसमा चाहिँ नि भगवान बुद्धको समय कुन हो त? ईसापूर्व 6औं शताब्दी। हजुर। र राम अवतार, कृष्ण अवतार, बुद्ध अवतार भनेपछि हामीले ईसापूर्व 6औं शताब्दीभन्दा अगाडि राखेका छौँ। रामायणको समय, महाभारतको समय। तर अब भारतका महापण्डित राहुल साङ्कृत्यान, जेन्ट स्कलर,
संस्कृतमा महापण्डित भन्यो, नेपालीमा जायन्ट के अरे अङ्ग्रेजीमा जायन्ट स्कलर भने। उहाँले के भन्नुहुन्छ भन्दाखेरि रामायण लेख्ने वाल्मीकि पुष्यमित्र सुङ्गको दरबारको कवि हो भन्यो। अनि पुष्यमित्र सुङ्गलाई साँची राखेर वाल्मीकिले रामायण लेखे भन्यो। उसो भएदेखि पुष्यमित्र सुङ्गको समय कहिले हो त? पुष्यमित्र सुङ्गको समय ईसापूर्व 2रो शताब्दी। यहाँ भन्छ त्रेतायुग कहाँ हो बेपत्ता भयो। र ईसापूर्व 6औँ शताब्दीको भन्दा अघिल्लो भन्छौँ, यहाँ कुरा आयो ईसापूर्व 2रो शताब्दीको। कुरो मिलेन त? मिल्यो? कुरो मिलेन भन्दाखेरि ईसापूर्व 2रो शताब्दीदेखि साकेतलाई अयोध्या भन्न थालेको रहेछ, घागरालाई सरयू भन्न थालेको रहेछ भन्ने भयो। अनि त्यसपछि अब अहिलेको अयोध्या, त्यहाँ चाहिँ आर्कियोलोजिकल सर्वे अफ इन्डिया, अहिले नेपालको पुरातत्व विभाग जस्तो उनीहरूले रामायण प्रोजेक्ट भन्ने सञ्चालन गरे। र रामायणमा जुन जुन ठाउँको उल्लेख भएको छ, अयोध्या, चित्रकूट, प्रयाग, त्यहाँ उत्खनन गर्दा रामायणकालीन कुनै अवशेष फेला परेन। बौद्धका चाहिँ केही भेट्यो भन्ने छ। अवशेष फेला परेन। अवशेष फेला नपरेपछि अनि आर्कियोलोजिकल सर्वे अफ इन्डियाका डाइरेक्टर जनरल एसडी सङ्कालियाले के भने भन्दाखेरि यो रामायण एकै पटक लेखिएको होइन। अहिले जुन सग्लो रूपमा रामायण छ त्यो एकै पटक लेखिएको होइन, विभिन्न पटकमा लेखिएको। र रामायणमा जुन वर्णन छ त्यो तात्कालिक होइन, पछिको कुरा हो भने उसले दुईटा प्रमाण दिएको छ। जस्तो हनुमान गए रामदूतको रूपमा, सीता त अशोकको फेदमन्दिर बसिरहेको थियो, माथि रुखबाट श्रीराम भन्ने औँठी खसालिदियो भने यो रामको दूत रहेछ भन्ने थाहा पाए। रामायणमा त्यो वर्णन छ नि। त एसटी सङ्कालिया के भन्छ भने जहाँ जहाँ यहाँ उत्खनन गरेको छ त्यो ठाउँमा मान्छेको नाम लेखिएको औँठी फेला परेन। औँठी फेला परेन। मान्छेले लाउने औँठीमा मानिसको नाम लेख्ने चलन कहिलेदेखि आयो? अलेक्जेन्डर सिकन्दरको पालादेखि भएको हो। र सिकन्दर ईसापूर्व 4औं शताब्दीको। जस्तो डाक्टर साहब अब भारतमै पनि अब सर्वोच्चमा मुद्दा पर्यो। कुरा सुन्नु न, त्यहाँ आउँदैछ भनेपछि त्यो श्रीराम भन्ने चाहिँ नि औँठी खसालिदिएको वर्णन मिलेन। अनि अर्को रामलाई फर्काउन भरत गए। अनि भरतले के भने भन्दाखेरि उसो भन्दा रामको पादुका देऊ, म त्यो पादुकालाई चाहिँ सिंहासनमा राखेर म शासन गर्छु भने। एसटी सङ्कालिया के भन्छन् त? जहाँ जहाँ उत्खनन गरे त्यहाँ पादुका पूजाको कुनै अवशेष फेला परेन। र पादुका पूजा गर्ने चलन कहिलेदेखि आयो त भन्दाखेरि भगवान् शाक्यमुनि बुद्धले महापरिनिर्वाण प्राप्त गरेपछि अनि बौद्ध उनका चाहिँ अनुयायीहरूले भगवान् बुद्धको पादुका राखेर पूजा गर्ने चलन आयो। त्यो पादुका पूजा पनि बौद्ध संस्कृति हो भनेर यसो भनेको छ। अनि विभिन्न समयमा लेखिएको हो भनेर चाहिँ एसटी सङ्कालिया भन्छन्। अनि अर्को ब्रजवासी लाललाई अङ्ग्रेजीमा बिबी लाल भनेको छ। उहाँले एउटा किताब लेखेको छ रामको बारेमा अनि अयोध्याको बारेमा। किताब लेख्दाखेरि उहाँको निचोड के छ भन्दाखेरिमा त्यहाँ चाहिँ नि अहिलेको वर्तमान अयोध्यामा, जसलाई हामीले अयोध्या भनेका छौँ, त्यहाँ चाहिँ रामायणकालीन कुनै पनि अवशेष फेला नपरेको हुनाले त्यो चाहिँ नि रामायणकालीन अयोध्या होइन। र रामायणकालीन अयोध्या खोज्नलाई अब यो काशी क्षेत्रतिर खोज्न पर्छ भनिदियो। त्यो त होइन भन्ने प्रमाणित भयो। र अब बिबी लालले यो होइन भने, एसटी सङ्कालियाले पटक पटकमा चाहिँ नि यो लेखिएको हो अयोध्यामा रामायणकालीन कुनै किसिमको अवशेष फेला परेन भन्यो। तर अब अहिले हाम्रो आँखोदेखि हल त्यसमा चाहिँ बाबरी मस्जिद बनाए। बाबरी मस्जिद त भत्काइदियो। र अब त्यहाँ राम मन्दिर बनाउने भन्ने छ। राम मन्दिर बनाउनलाई भुइँ सम्याउनु पर्यो। भुइँ सम्याउँदाखेरि त्यहाँ त बुद्धको मूर्ति फेला पर्यो। अनि बौद्ध विहारको अवशेष फेला पर्यो भन्दाखेरि बौद्ध विहारमाथि बाबरले मस्जिद बनाएको रहेछ भन्ने प्रमाणित भयो। र अब अहिले हाम्रो यहाँ वादी भन्छ त्यो याचिका, त्यहाँका बौद्धहरूले चाहिँ नि यो चाहिँ नि हिन्दू भूमि राम जन्मभूमि होइन, यो बौद्ध भूमि हो। यहाँ तल चाहिँ बिहार छ,
यसको राम्रोसँग उत्खनन गर भनेर उनीहरूले चाहिँ अनसन पनि थालेको छ। युनेस्कोमा पनि उनीहरूले याचिका अनुरोध गरेका छ। हजुर। अनि उहाँ चाहिँ नै अनसन गरेका छ र त्यहाँ कुनै किसिमको चाहिँ हिन्दू मन्दिरको अवशेष फेला परेको छैन। अचम्मको कुरो त्यो हो। अब त्यस कारणले अहिलेको अयोध्या अहिले जसलाई हामीले चाहिँ यो अयोध्या हो राम जन्मभूमि हो भनेर भन्छ त्यो त होइन रहेछ। त्यही कारणले अयोध्या खोज्न परेन। अयोध्या खोज्न पर्यो। अयोध्या खोज्दै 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 जाँदाखेरि रामायणको वर्णन आधार त त्यही रामायण लिन पर्यो नि। हजुर। चाहे एकैपटक लेखोस् चाहे पटक पटक विभिन्न व्यक्तिले लेखोस् आधार त त्यही लिन पर्यो। त्यसमा चाहिँ वर्णन के छ भने अयोध्याका राम जनकपुरमा सीतालाई बिहा गर्न आउँछ। हजुर। बिहान अयोध्यामा रथ चढ्छ, शुभ साइतमा प्रस्थान गर्छ, बेलुका जनकपुर आइपुग्छ। र अहिलेको चाहिँ नि जसलाई हामीले अयोध्यामा त्यो त अयोध्या त होइन रहेछ। त्यसैलाई माने तापनि त्यहाँबाट नेपालको जनकपुर एकै दिनमा आउन सक्दैन कि जनकपुर उतै खोज्न पर्यो। उतै त जनकपुर त छैन। बिहानको मान्छे बेलुका जनकपुर आउन सक्दैन। एउटा कुरा हो। अनि अर्को रामले सीतालाई त्याग्दाखेरि लो सीतालाई चाहिँ वनमा छोडेर आऊ भन्यो। अनि सीतालाई भाउजूलाई लिएर बिहान लक्ष्मण घरबाट निस्कन्छ, अयोध्याबाट निस्कन्छ। भाउजूलाई वनमा छोडेर बेलुका अयोध्या आइपुग्छ। अहिलेको अयोध्याबाट वाल्मीकि आश्रम त नेपालमा छ, चितवनमा। बिहान आएर बेलुका फर्कन सक्दैन। विवरणले फरक पार्यो, वर्णनले फेला पार्यो। अब हामी भन्छौँ यो त भगवानै लीला, उता आँखा चिम्मा गरेर हर्र उडेर आउँछ। फेरि त्यो बेला त रामसँग त्यो पुष्पबाण पनि थिएन, पुष्प विमान थिएन। पुष्प विमान भएको रावणसँग हो, उता रथै चढेर आउने हो। त्यस कारणले अलौकिक अब हाम्रो श्रद्धा विश्वास भक्ति भनेको अलग कुरा हो। जस्तो बुद्धलाई भगवान बनाइदियौँ नि हामीले। भगवान बुद्धले आफूले भगवान भनेको थियो र बुद्धको समयमा त बुद्धलाई त भन्थ्यो। अहिले हामी भिचुहरूले भन्छौँ, बुद्धलाई भन्थ्यौँ। उसले भगवान भन्ने थिएन। बुद्धको 300 वर्षपछि बुद्धलाई भगवान भन्न थाल्यो। त्यस्तै राम पनि मानिसै हो। उसमा एउटा अलौकिक आदर्श होला, मर्यादा होला। हामीले उसलाई भगवान बनाइदियौँ, ईश्वर बनाइदियौँ। ऊ त मान्छे नै त हो नि, ऊ त मान्छे नै हो। त्यस कारणले अब अहिलेको अयोध्या अहिलेको त्यो त अयोध्यै होइन रहेछ। तर एकैछिन भनौँ अहिलेको जुन विवादित अयोध्या हो त्यहाँबाट जनकपुर एकै दिनमा आउन सक्दैन। अयोध्याबाट अनि यहाँको चाहिँ नि वाल्मीकि आश्रममा सीतालाई पुर्याएर एकै दिनमा फर्कन सक्दैन। उहाँ त्यो चाहिँ अयोध्या होइन भन्ने प्रमाणित भइसक्यो। अब अयोध्या खोज्न परेन भन्दाखेरि अब जनकपुरमा नेपाल छ, के अरे नेपालमा जनकपुर छ। वाल्मीकि आश्रम चाहिँ नि नेपालैमा छ। र वाल्मीकि आश्रम र जनकपुरको बिचमा चितवनको माडीमा अयोध्यापुरी छ। रामायणको सेरोफेरो पनि त्यही वरिपरि घुमिया छ भन्नाले अब अहिले चितवनको माडीको अयोध्यापुरीबाट बिहान हिँडेको मान्छे भरे बेलुका रात साँझ भन्छ नि गाउँले भाषा, रात साँझ गरेर चाहिँ जनकपुर पुग्न सक्छ रथ चढेर। अनि बिहान चाहिँ नि सीतालाई त्याग गरेको बिहान गए बेलुका होइन, उतिनीखेर खुर्रु गयो खुर्रु आउन सक्छ। अयोध्यापुरीबाट चाहिँ वाल्मीकि आश्रम त त्यही छ भन्नाले अब यो अयोध्यापुरीको सम्भावना भयो कि भएन त? सम्भावना भयो। तर यहाँ के बुझ्नुपर्छ भन्दाखेरि त्यो अयोध्यापुरी भन्ने नाम कति प्राचीन हो। अब अहिले नेपालमा पनि कुनै ठाउँको नयाँ नाम राख्यो। यहाँ चाहिँ चन्द्रनिगाहपुर भनिन्छ नि, चन्द्र शमशेरको पालाको। वीरगञ्ज वीर शमशेरको पालाको। नेपालगञ्ज जङ्गबहादुरको पालाको। सुर्खेतमा वीरेन्द्रनगर, उता धनगढीमा महेन्द्रनगर। नयाँ नयाँ नाम राखेको छ नि, पुरानो नामलाई नयाँ नाम राखेको छ। त्यस्तै पहाडतिरबाट बसाइँ सरेर गए पहाडीहरू कुनै एउटा बाठो बाहुनले पण्डितले यो त अयोध्यापुरी हो भनेर लगाइदिए कि भन्ने पनि प्रश्न उठ्न सक्छ। प्रश्न उठ्छ, त्यो स्वाभाविक हो। तर अब अहिलेको जुन अयोध्यापुरी थारूहरूको बस्ती अब अहिले चाहिँ नि जिल्लाको छाँडकाँडले गर्दा पर्सातिर पुग्यो, पर्सातिर पर्यो। तर त्यो साबिकको 16,000 चितवन पुरानो कुरा भनेपछि पुरानो भाषा प्रयोग गर्न परेन?
साबीको 16,000 चितवन मध्ये माडीको आयुध्यपुरी। त्यो थारू बस्ती हो। थारूले ढाँट्न जान्दैन, ढाँट्दैन र पहिलेदेखि त्यसको नाम अयोध्यापुरी थियो जस्तो डाक्टर साहब भनेर चाहिँ नि त्यो मान्यता छ। त्यस कारणले अहिले चाहिँ 16,000 चितवन मध्ये माडीको अयोध्यापुरीबाट राजसाँझ गरेर बिहानको मान्छे राजसाँझ गरेर जनकपुर पुग्न सक्छ। अनि अयोध्यापुरीबाट चाहिँ अब वाल्मिकी आश्रममा अनि सीतालाई पुर्याएर चाहिँ उतिनखेर चाहिँ नि लक्ष्मण आउन सक्छ भनेपछि त नेपालको जुन चितवनको माडीको अयोध्यापुरी प्राचीन अयोध्या हो भनेर त परिवेशले बनायो नि त। उहाँ होइन भन्ने प्रमाणित भइसक्यो। उहाँ पनि छैन, तर आधार चाहिँ हाम्रोमा आधार मिलाउँदाखेरि चाहिँ जुन कथ्य भनौँ कथ्यहरू मिलाउँदाखेरि चाहिँ अयोध्यापुरीमै कथ्यहरू मिल्दाजुल्दा छन्। हामीले जुन खोज उत्खनन अथवा अनुसन्धानका लागि हामीले आधार मान्ने कुराहरू यिनै हुन्। यही हो। तर अब हामीले चाहिँ के गर्नुपर्छ भने अब अहिले नै गएर जङ्गल फडानी गरेर चाहिँ त्यहाँ उत्खनन गर्न हुँदैन। हजुर मैले पनि अहिले खल्लबल्ल मचिएपछि इन्क्वायरी गरेँ। हजुर त्यहाँ के छ त त्यहाँको भन्दाखेरि ठुलो घनघोर जङ्गल छ। हजुर जङ्गलको बिचमा खण्डहरहरू छन्, प्राचीन खण्डहरहरू भनेको छ। हजुर तर त्यो जङ्गलको बिचमा खण्डहर भए पनि त्यो रामायणकालीन खण्डहर हुन सक्दैन। रामायणकालीन खण्डहर त जमिनमाथि त कहाँ हुन्छ अहिले, कति स्तर तल, जसलाई पुरातत्वको भाषामा लेयर भन्छ, हजुर संस्कृति अनुक्रम भन्छ, हजुर एक्युपेसनल पिरियड भन्छ। हजुर एउटा माथि एउटा, एउटा माथि एउटा, एउटा माथि। किन भन्छ अहिले बुद्ध विहारमाथि चाहिँ बाबरी मस्जिद बनाए भने जस्तो हजुर एउटा चाहिँ सतह, एउटा सभ्यता, एउटा चाहिँ क्रमिक रूपमा चाहिँ एउटा पिरियड गयो, त्यहाँ माथि अर्को, त्यहाँ माथि अर्को, त्यहाँ माथि अर्को। र अहिले त्यहाँको खण्डहरहरू चाहिँ त्यो ईसापूर्व 6औँ शताब्दीभन्दा अगाडिको रामायणकालीन त्यो होइन, तर त्यसको भित्र केही हुनुपर्छ त्यहाँ। त्यस कारणले अब मैले के भनेको छु भन्दाखेरि त्यहाँ गएर पहाडी बाहुन छेत्रीसँग नेवारसँग सोध्ने होइन, पुराना पुराना थारू थरुनीसँग सोध्नुपर्छ यो ठाउँको इतिहास के हो। यो ठाउँको चाहिँ नि अयोध्यापुरी भन्ने नाम कहिलेदेखि रह्यो। मैले भने त 16,000 चितवन मध्ये माडी अयोध्यापुरी कसको जमिनदारीमा पर्छ? हजुर पुरानो कुरो खतल्न पऱ्यो परेन? पर्यो। अनि त्यहाँ पटवारी भन्ने हुन्छ, हजुर किरिज हुन्छ, त्यहाँ ढड्डा हजुर भने त्यो ढड्डामा के लेखेको छ? अहिले सर्वे 90 सालमा 1990 सालमा महाजाँच भयो नेपालैभरि। त्यो मालको चाहिँ चितवन मालको मोठमा के लेखेको छ त्यहाँ? त्यो साहित्यिक प्रमाण, हजुर साहित्यिक अध्ययन गर्न पर्यो। हजुर त्यसपछि त्यसको शिलालेखहरू पनि भयो। शिलालेख त पाइँदैन। त्यहाँ रामायणकालीन यस शिलालेख त कहाँबाट पाउनु? पहिले साहित्यिक अध्ययन। हजुर जिउँदो चाहिँ नि साहित्य भनेको त थारूका बुढाबुढी हजुर है। हजुर उसले पढेका मान्छेले कुरो बङ्ग्याउन सक्छ, तर सोझो मान्छेले बङ्ग्याउँदैन। एउटा हरुवाले चाहिँ यसको नाम के हो, यसको इतिहास के हो, यस्तो यस्तो यस्तो। त्यसपछि एक्सप्लोरेसन भन्ने हुन्छ। अनि बल्ल अन्तिममा गएर एक्सकाभेसन, उत्खनन। अहिले नै गएर जङ्गल फडानी गरेर बडा उत्साहित हुनु हुँदैन। र परिबन्धले होइन कि वास्तविकताले पनि उहाँको चाहिँ अयोध्या होइन भन्ने प्रमाणित भइसक्यो। त्यो बाबरी मस्जिद चाहिँ नि बिहार बौद्ध बिहारमाथि बनेको रहेछ भने त अहिलेकैले प्रमाणित भयो। अहिले त उत्खनन गरेको छैन। त्यहाँ राम मन्दिर बनाउने भने भूमि सम्याउँदाखेरि बुद्धको मूर्ति फेला पर्यो, बौद्ध बिहारको चाहिँ अवशेष फेला पर्यो। उत्खनन अनुसन्धानले पनि बतायो। मैले भने अनुसन्धान त भएकै छैन। अहिले राम मन्दिर बनाउनलाई माटो सम्याउँदाखेरि बुद्धको मूर्ति फेला पर्यो, बौद्ध बिहारको चाहिँ नि अवशेष फेला पर्यो। बौद्धहरूले के भन्छन् भन्दाखेरि विधिवत रूपमा उत्खनन गर, यहाँ बौद्ध बिहार छ भनेको छ। उत्खनन त भएकै छैन। अहिले त चान्स फाइन्डिङ भन्छ कि पुरातत्वको भाषामा। चान्स फाइन्डिङ भन्दाखेरि बौद्ध बिहारमाथि चाहिँ नि अब बाबरले मस्जिद बनाएको रहेछ भने उत्खनन गरे त्यो बिहार निस्कन्छ। त्यहाँ त होइन। यही विषयलाई चाहिँ अब प्रधानमन्त्रीले बोल्नुभयो। यसलाई चाहिँ विरोध र आलोचना नेपालमै यति धेरै विरोध भएको छ होइन, आलोचना पनि भएको छ, विरोध पनि भएको छ, धेरैले सपोर्ट पनि गर्नुभएको छ। यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? त्यो कुरा के हो भने महाभारतको कथा पनि हो वा होइन वा, तर एउटा कथा छ महाभारतमा। हजुर 3 दिनकी रजवती द्रौपदीलाई किन 5 पाण्डवले त जुवा हार्यो, थाप्ने कुरा त केही पनि छैन। अनि द्रौपदीलाई चाखे थापेको छ त्यहाँ। ऊ त 3 दिनको रजवती, 4 दिनमा मात्रै महिला चोखिन्छ।
हजुर उसलाई घिच्याएर ल्याएर दुशासनले सारी तानेको छ यसलाई निर्वस्त्र बनाउने भनेर। हजुर ए रजवती महिलालाई छुन हुँदैन, उसलाई सुरक्षित राख्नुपर्छ। फेरि सभाको खालमा एउटा नारीलाई निर्वस्त्र बनाउनु यो आर्य मर्यादा होइन, आर्यको आदर्श होइन भनेर गुरु द्रोणाचार्य, कृपाचार्य, विदुर जस्ता ज्ञानी, सत्यवादी भीष्म कसैले भन्न सक्छ, सबै निहुरीमुन्टी लाएर बस्यो। किन? सबैले दुर्योधनको नुन खाएको छ, हजुर यसो नगर भन्न सक्दैन। त्यस्तै अहिले सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको विरोध के को लागि भने प्रधानमन्त्रीले अयोध्या चाहिँ नेपालमा हुन सक्छ भन्दाखेरि भारतीयहरूको चित्त दुख्छ, नेपाल र भारतको सम्बन्ध बिग्रन्छ यो भन्न नहुने भने भारतले जे गरे पनि हुने, जे भने पनि हुने, नेपालीको चित्त नदुख्ने अनि नेपाल र भारतको अन्तर सम्बन्ध नबिग्रने। अहिले यति भन्न साथ भारतीयको चित्त दुख्ने, भारत र नेपालको सम्बन्ध बिग्रने भनेको उही कौरवका चाहिँ नि नुन खाएको हुनाले गुरु द्रोणाचार्य, कृपाचार्य, भीष्म पितामह, विदुर जस्ता ज्ञानी निहुरीमुन्टे लागेको जस्तो भारतप्रतिको हाम्रो निरीह हो। र एउटा कुरो छ यहाँ, त्यो आफ्नो देशको अनुसन्धानका लागि त हामीले त आफ्नो नेपालले त त्यो निरीहपना। चाल्नु पर्यो। अब यहाँ एउटा मान्यता छ, नेपाल इज नट ए नेसन, इट इज ए एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया। त्यो मान्यता छ। हजुर त्यो मान्यता मान्ने मान्छेहरू छन् यहाँ। नेपाल इज नट ए नेसन, इट इज ए एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया। त्यो मान्यताले काम गरिरहेको छ यहाँ। मैले खरो शब्द बोलेँ। हजुर त्यसो भन्ने व्यक्ति को हो तपाईँले तहकिकात गर्नुहोस्। नेपाल इज नट ए नेसन, इट इज ए एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया भन्ने चाहिँ नेता को रहेछ तपाईँले बुझ्नुहोस्। मैले भनेको कुरा नपत्याउनुहोस्, हो कि होइन, कसले भन्यो त्यो कुरा। त्यो मान्यताले अहिले काम गरिरहेको हुनाले सबै इन्डियातिर नतमस्तक भएर अहिले विरोध गरिरहेको। त्यो कुरो यो हाम्रो नेपालीहरूको वैचारिक दरिद्रता हो। र भारतले जे गरे पनि त्यो हामीले सहने भने जस्तो बुद्ध कहाँ जन्मे? नेपालमा जन्मेको, लुम्बिनीमा बुद्ध जन्मेको भनेर चाहिँ शिलापत्रै छ। आजभन्दा 35 वर्ष अगाडि एउटा भारतीयले बुद्ध उडिसामा जन्मेको भनेर किताब लेख्यो। नेपालको पुरातत्व विभागले खण्डन गर्यो, तर भारतले तैँले किन यस्तो किताब लेखिस् भने त्यो किताब बाइन्ड लगाएन, उसलाई कुनै अधिक के अरे कारबाही गरेन। नेपालीहरू पनि चुप लाएर हाँसेर बसे। अब बुद्धको राजधानी प्राचीन कपिलवस्तु अहिले चाहिँ कपिलवस्तु तौलिया नेराको चाहिँ तिलौरा कोट हो भन्ने कुरो प्रमाणित भएको छ। तर भारतले तल अलीगढमा यो हो प्राचीन कपिलवस्तु भन्छ। अलीगढमा पनि बिहार पाइएको छ, त्यो प्राचीन बिहार हो, त्यो सत्य हो। तर बिहार आर्किटेक्चर कस्तो हुन्छ, प्यालेस आर्किटेक्चर कस्तो हुन्छ? अलीगढमा त बिहार आर्किटेक्चर मात्रै छ, प्यालेस आर्किटेक्चर छैन। नेपालको तिलौरा कोटमा त प्यालेस आर्किटेक्चर छ। प्राचीन कपिलवस्तु यो लाई चाहिँ उनीहरूको हो भन्ने। त्यति मात्रै होइन, अहिलेको बहालवाला प्रधानमन्त्री नरेन्द्र मोदीले बुद्ध भारतमा जन्मेको भनेर भन्छ। खोइ त हामीले प्रतिवाद गऱ्यौँ? नेपालीहरूको चित्त दुख्छ दुख्दैन? नेपाल र भारतको सम्बन्ध बिग्रिन्छ बिग्रिँदैन भन्दा तैँले किन यसो भनिस् भनेर कसैले ठडायो। अहिले केपी ओलीले विरोध गर्नेहरूले नरेन्द्र मोदीलाई किन यसो भनिस् विरोध गर्यो। त्यो निरीहपना। नेपाल इज नट ए नेसन, इट इज एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया भन्ने मानसिकताका व्यक्तिहरूले केपी ओलीको विरोध गरेको छ। यस्ता मानसिकता भएकालाई चाहिँ अब जस्तो कस्तो के सुझाव दिन सकिन्छ हामी चाहिँ? त्यस्तोहरूलाई चाहिँ नि जस्तो अब उहिले नेपाल र अङ्ग्रेजको लडाइँ हुँदा नेपालको छाउनीमा दिनदिनै मासु र भात स्केल अनुसारको हुस्की ब्रेन्डी, नेपालीहरू भात खान कहाँ पाउनु, कहिले खट्टे भुटेर खाने, कहिले काँचो चामल बोकाउने, नुनिलो कहाँ पाउनु, अमिलो कहाँ पाउनु। नुनिलो र अमिलोको छुद्दे मेट्नलाई चाहिँ किम्बुको पात चपाउने। अनि अङ्ग्रेजले अमरसिंह थापालाई, त्यतै मान्छे बडा हुँदैन, अमरसिंह थापालाई बडा काजी अमरसिंह थापा भन्छौँ नि, उसलाई आऊ तिमीलाई हामी गढवाल र कुमाऊको चाहिँ राजा बनाउँछ, हामीतिर मिल्न आऊ भने। अनि अमरसिंहले के भने म सिनो खाने कुकुर होइन, म बाघको बच्चा डमरू हो भन्थे। हामी अमरसिंह बन्न सक्न पर्यो नि, होइन? हामी अमरसिंह बन्न सक्न पर्यो।
त्यही कारणले चाहिँ आन्तरिक मामिलामा चाहिँ एकजुट हुनु पर्यो, एकजुट हुनु राष्ट्रिय पर्यो। मामिलामा। अब एकजुट भएको पनि छ, किनभने अब लिम्पियाद्वारा कालापानी लिपु लेकको बारेमा एकता भयो कि भएन र नेपालको नाम फेर्नुपर्छ भन्नेलाई त मधेसी दलले नै उसलाई बर्खास्त गर्थ्यो। हजुर, नेपालको नाम फेर्नुपर्छ भन्ने आयो कि आएन? आयो। कुनैले मुखै फरेर नेपालको नाम फेर्नुपर्छ भने, कुनैले नेपाल इज नट ए नेसन, इट इज अ एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया भन्ने मानसिकताका मान्छेहरूले केपी ओलीको जुन राष्ट्रवादी व्यक्तिको चाहिँ नि विरोध गरिरहेको छ। कुरा त्यही हो। जस्तो अब यो विरोध र विरोधका कुरा एकातिर राखौँ, यो बहस भएको छ, जुन बहस चाहिँ नेपालतिर तिरो हानिया छ, सङ्केत छ, यसलाई चाहिँ हामीले मैले हिजो एउटा चाहिँ नि कुरा भनेको थिएँ। हजुर, तपाईँको घर कहाँ हो? पहाड घर। अर्घाखाँची। तपाईँले त देख्नु भएन होला, म त अहिले 74 वर्षको बुढो। गाउँघरतिर पहिले माल सामान हरायो, हजुर, कलेडो चोर पक्राउनु पऱ्यो नि, हजुर, कोरो छोड्ने भन्ने हुन्थ्यो कि। अनि बाँस ल्या, बाँसको लट्ठी बनायो, अनि एकजना मान्छेले लट्ठी समाउँछ, अनि एकजना मन्त्र गर्ने मान्छेले पहेँलो मन्त्र गर्यो, पहेँलो हाँसे त फट भनेर छड्किदिएपछि त्यो डग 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 काम्छ। एउटाले कोरो समाउँदाखेरि कामेन त अर्कोले समाउँछ। अनि समाएपछि अनि त्यो कोरो चाहिँ लट्ठी डग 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 काम्ने, त्यसले तान्दै लान्छ मान्छेले। अनि जहाँ चाहिँ चोरले भाँडाकुँडा लुकाएको छ, सम्पत्ति लुकाएको छ, त्यसको दैलोमा गएर चाहिँ ढक्क गाड्छ। अनि त्यहाँबाट चाहिँ त्यहाँ गल्ती ठाउँमा पनि गर्छ। त्यहाँ यसो पूजाकजा गरेर बाहुनको छेत्रीको घरमा चाहिँ परिवार यसो निमटेर भोग दिने गुरुङ मगर, अब चाहिँ दलितहरूको घरमा एउटा कुखुरा चल्लो निमटेपछि त्यो चाहिँ अन्त सर्छ, अन्त जान्छ, त्यहाँ होइन रहेछ भन्ने हुन्छ। अनि जहाँ चोरले चाहिँ भाँडो राखेको छ, पैसा राखेको छ, जति चाहिँ नि परिवार निमटे पनि, कुखुरा निमटे पनि त्यो सर्दैन। त्यहाँ खतल्दाखेरि भाँडो त्यहीँ फेला पर्छ, सम्पत्ति त्यहीँ फेला पर्छ भन्दाखेरि अब त्यो चाहिँ नि कोरो छोड्दा अहिलेको जहाँ अयोध्या भने त्यो त होइन रहेछ भन्ने प्रमाणित भयो। कोरो छोड्दा त्यो रामबान्त आएर कहाँ गर्छ त भन्दाखेरि 16,000 चितवनमध्ये माडीको अयोध्यापुरीमा त्यो रामबान आएर गर्छ। अब यसलाई चाहिँ हामीले प्रमाणित गर्न कसरी चाहिँ अगाडि बढ्नुपर्छ होला तपाईँको विचारमा? अनि मैले अघि नै भने नि त, पहिले साहित्यिक अध्ययन गर्नुपर्छ, त्यसपछि एक्सप्लोरेसन अनि एक्सकाभेसन। अहिले त्यो चाहिँ नि घना जङ्गलभित्र देखिएको खण्डहर त्यो चाहिँ रामायणकालीन खण्डहर होइन। रामायणकालीन खण्ड कति तह, कति लेयर त्यहाँ त्यो संस्कृतिको अनुक्रम हुन्छ, अकुपेसनल पिरियड भन्ने हुन्छ आर्कियोलोजीको भाषामा। कति तल छ, भुइँमाथि हुँदैन। सबै प्रक्रिया पुरा गरेर हाम्रो अन्तिम विकल्प अब अहिलेको चाहिँ नि भन्दाखेरि बुद्धको जन्मभूमि कहाँ हो? खोज्दै थिए नि त, खोज्दै यहाँ रहेछ भन्ने थाहा पाएँ। अब वहाँ चाहिँ अहिले सिन्धु घाटी, मोहनजोडादो, हडप्पा, त्यत्रो सभ्यता रहेछ मान्छेले थाहा छैन। पछि खोताले थाहा पाए यो सिन्धु घाटी सभ्यता, यो हडप्पाको चाहिँ यो मोहनजोडादो हडप्पाको चाहिँ भनेको छ। वहाँ त शिवलिङ्ग पाइएको छ, योनि पाइएको छ। त्यस्तै अब यहाँ पनि त पाउनु पर्थ्यो नि त्यस्तो कुराहरू। अहिलेको अयोध्यामा केही पनि छैन भने यो अयोध्या त होइन रहेछ, अयोध्या त नभएर भएन। कहाँ हो भने अयोध्या खोज्न पऱ्यो कि परेन त भन्दाखेरि रामायणको विवरण अनुसार अयोध्याबाट जनकपुर एक दिनमा पुग्नुपर्छ। अयोध्याबाट चाहिँ वाल्मीकि नगर बिहान गएर बेलुका फर्कनुपर्छ। त्यो भूगोल र विवरणले कहाँ पार्छ? नारायणीको पूर्वी किनारामा चाहिँ वाल्मीकि नगर छ, उतापट्टि अलि टाढा चाहिँ जनकपुर छ, बिचमा चाहिँ 16,000 चितवनमध्ये माडीको अयोध्यापुरी छ। घना जङ्गल छ त्यहाँ। भनेपछि हामीले चाहिँ अब रामको चाहिँ बाँड्दा आएर चाहिँ यहीँ चितवन माडीको अयोध्यापुरीमा गाडी नि भयो। जस्तो यो प्रधानमन्त्री अब अर्को कुरो, अघि तपाईँले चाहिँ रामायण कति थरी मान्ने? हजुर, बङ्गालको रामायण भिन्दै छ, बङ्गलादेशमा राम त्यहीँ जन्म्यो भन्छ। पाकिस्तानको रामायण भिन्दै छ। पाकिस्तानमा पनि हिन्दूहरू छन् नि त, सबै मुसलमान त होइन। पाकिस्तानले पाकिस्तानमा जन्म्यो राम भन्छ। उता बाली, जाभा, सुमात्रा, अहिले इन्डोनेसिया राम त्यहीँ जन्म्यो भन्छ। थाइल्यान्डकाले चाहिँ राम यहीँ जन्म्यो भन्छ। भनेपछि त कहाँ जन्म्यो त राम? राम त अयोध्यामा जन्म्यो।
तर त्यो अयोध्या कहाँ हो? अयोध्या खोज्नु पऱ्यो, खोज्दै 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 ल्याउँदै रामको बाण आएर यहीँ ठोकिन्छ। रामायणको कुरा पनि कति थरी भने अहिले 6 थरी रामायण छन्। पुरानो रामायण चाहिँ वाल्मिकी रामायण भने त्यो वाल्मिकी रामायण चाहिँ नि बुद्धभन्दा पहिलेको होइन भने त्यो वाल्मिकी रामायणले नै प्रमाणित गर्छ। किनभने वाल्मिकी रामायणमा बुद्धको निन्दा गरेको छ। यदि बुद्धभन्दा पहिलेको भए बुद्धको निन्दा गर्छ त्यहाँ? बुद्धभन्दा पछिको भएर बुद्धको निन्दा गरे त। भनेपछि हामीले नेपालले चाहिँ अब यो विषयलाई अब त्यसपछि एउटा चाहिँ अध्यात्म रामायण भनिन्छ, तुलसीकृत रामायण भनिन्छ, आनन्द रामायण भनिन्छ, अद्भुत रामायण भनिन्छ, भविष्य रामायण भनिन्छ। कुन रामायणलाई मान्ने हो? कुन रामायणको नेपालले चाहिँ कुन रामायणलाई आधार मानेर चाहिँ अगाडि बढ्नु पर्यो? हो, अब हाम्रो त भानुभक्तले चाहिँ अध्यात्म रामायणको अनुवाद गरेको हो, त्यो अध्यात्म रामायणलाई मान्नुपर्छ हामीले। र वाल्मिकी रामायण लेखेको पनि हाम्रैमा हो। सबभन्दा पहिले रामायण कहाँ लेखेको? नेपाल भूमिमा लेखेको। अन्त अब यहाँ नेपालमा एउटा कुरो छ भने एउटा कुरो खट्याइहाल्छ भारतले। हुन त सुगौली सन्धिमा हाम्रो धेरै भूभाग उतातिर परेको छ। अहिलेको वाल्मिकी नगरमा के अरे वाल्मिकी आश्रममा उता भारतले भैँसालोटनमा वाल्मिकी नगर भनेर बनाएको छ। तर त्यहाँ केही पनि छैन। नक्कली बनायो। अनि नक्कली सक्कली नभनौँ, एरिया त त्यही हो। अघि त नेपालकै इलाका हो, तर सुगौली सन्धिमा जग्गा उता पर्यो। अहिले सिमानादेखि तल वाल्मिकी नगर बनाए उनीहरूले, हाम्रो यता वाल्मिकी आश्रम। र नेपालको वाल्मिकी आश्रममा रामायणकालीन होइन, पछिल्लो सेनकालका मूर्तिहरू छन्। उता वाल्मिकी नगरमा त त्यो पनि छैन। मैले भने त रामायणकालीन आवश्यकता माटो माथि र हुँदैन, अहिले माटो मुन्तिर हुन्छ। त्यही कारणले अब हामीले त माटो माथिको कुरा गरिरहेको छौँ। त्यहाँ चाहिँ हरिहरको मूर्ति फेला परेको छ, विष्णुको मूर्ति फेला परेको छ, बराहको मूर्ति फेला परेको छ अहिलेको चाहिँ वाल्मिकी नेपालको वाल्मिकी आश्रममा। भने तपाईँ अब 74 वर्ष भयो, यो बिचमा तपाईँ 74 वर्षको हुनुभयो, यो बिचमा कहिले काहीँ यस्तो कुराहरू कतै निस्किएको थियो? कहिले निस्केको मैले थाहा पाइनँ। तर अहिलेको चाहिँ नि अब अहिले एउटा तरङ्ग आयो नि त, एउटा प्राज्ञिक बहसको कुरा आयो, प्राज्ञिक अनुसन्धानको कुरा आयो। र अहिले कुरै बुझ्दै जाँदाखेरि त्यो अयोध्यापुरीमा चाहिँ नि अब चाहिँ रामनवमीमा, विवाह पञ्चमीमा त्यहाँ पनि केही त्यहाँका चाहिँ थारूहरूले केही उत्सवहरू चाहिँ गर्दो रहेछ। र चाहिँ पाहाडबाट चाहिँ कुनै बाठा बाहुनहरू पण्डितहरू गरे अयोध्यापुरी भनेर नाम राखेको पनि होइन रहेछ। अघि पहिल्यैदेखिको चाहिँ नि हाम्रै आँखा अगाडि रहेछ, हामीले चाहिँ अहिलेसम्म चाहिँ भनेर चाहिँ नाम राखेको रहेछ। यो अयोध्यापुरी पनि मैले भने त नयाँ नयाँ नाम राखेको छ, तर त्यो होइन रहेछ। पुरानैदेखि चलन चल्तीमा आइरहेको अयोध्यापुरी रहेछ। त्यो थारूको बस्ती हो, त्यो पहाडीको बस्ती होइन। र पहाडीले गएर नाम राखेको चाहिँ नि होइन। त्यसरी अब चाहिँ नि प्रमाणहरूले चाहिँ नि यो साबित हुन आउँछ। त्यही कारणले अब हामीले कसैको समर्थन गर्ने हो भने पनि प्रमाणको आधारमा समर्थन गर्ने, अन्धभक्तिले समर्थन गर्ने होइन। विरोध पनि प्रमाणले प्रमाण काट्न सक्नुपर्छ। मैले अहिले जति पनि चाहिँ प्रमाणहरू तेर्साएँ, तैँले भनेको प्रमाण बेठिक भनेर कुनै भारतीय विद्वानले, नेपाली विद्वानले भन्नुहोस् न। भने नेपाल र भारतको सम्बन्ध बिग्रन्छ, भारतीयहरूको चित्त दुख्छ, हामीलाई अहित हुन्छ भनेर भन्दाखेरि मैले फेरि एउटा दोहोऱ्याउँछु। भारतीयले चाहिँ नेपालको नेपालमा जन्मेको बुद्धलाई भारतमा जन्मेको भन्दा हाम्रो चित्त नदुख्ने, यहाँको चाहिँ कपिल वस्तुलाई उता कपिल वस्तु भन्दाखेरि चित्त नदुख्ने, बहालवाला प्रधानमन्त्रीले बुद्ध भारतमा जन्मेको भन्दा हाम्रो चित्त नदुख्ने, नक्कली लुम्बिनी खडा गर्दा नदुख्ने। अब यस्तो किसिमको चाहिँ यो हाम्रो निरीहपना हो। ओलीले चाहिँ बहसमा अगाडि बढाउँ भन्दाखेरि चाहिँ चित्त दुख्ने, त्यही मोदीले चाहिँ झुट बोल्दाखेरि चाहिँ हामी चुप्प लाग्ने, यो मानसिकता यो नेपालीहरूको निरीहपना। मैले अघि नै भने अब चाहिँ कौरवको नुन खाएको कुरा भने नेपाल इज नट ए नेसन, इट इज ए एडमिनिस्ट्रेटिभ जोन अफ इन्डिया भन्ने मानसिकताले काम गरेको छ। ओली राष्ट्रवादी हुन्। किन राष्ट्रवादी भन्ने प्रमाणित हुन्छ त भन्दाखेरि जब भारतले अब यहाँ चाहिँ नाकाबन्दी लगाइदियो, लौ हजुर भन्न गएन नि त, जानु भएन। उहिले चाहिँ राजा महेन्द्रको पालामा पनि नाकाबन्दी लगाएको थिए। नुन उतैबाट आउनु पऱ्यो, बढी तेल उतैबाट आउनु पऱ्यो, लत्ता कपडा उतैबाट आउनु पऱ्यो, अरू नभने नुन चाहियो। अनि राजा महेन्द्रले रक्सौलमा गएर ठुल्ठुला माइक भारततिर फर्काएर भाषण गरे। भारतले नुन नदिएर के हुन्छ? भोटबाट नुन ओसारेको ढाकेर हाम्रो घरमा अझै सुरक्षित छ भन्दी।
हजुर त्यसको दुईटा अर्थ लाग्छ। एउटा साँच्चैको चाहिँ नि भोटबाट ल्याएको नुन हाम्रो छ भन्यो, म त जान्छु चिनतिर, हजुर चिनको सहयोग लिन्छु भन्ने। अर्को चाहिँ व्यञ्जनात्मक अर्थ हुन्छ त्यो। हजुर तिमीहरूले नुन नदिएर के भयो, भोटबाट चाहिँ नुन ओसारेर ल्याएको ढाकेर हाम्रो घरमा अझै सुरक्षित छ भन्दैन साथ नेहरूले ल बाबु जति चाहिन्छ लैजा भनेर भने। त्यस्तो अवस्था हो कि। त्यस्तै नाकाबन्दीमा पनि चाहिँ भारतको चाहिँ नि तेरा चाहिँ हजुर भन्न गएन, आफ्नो गुमेको चाहिँ नि भूभागलाई पनि क्रमशः चाहिँ नि ल्याउनलाई प्रक्रियामा छ। त्यतिकै हाम्रो भन्न त भएन। भूमि सुधार मन्त्रालयले सिफारिस गर्यो, मन्त्रीमण्डलमा ल्यायो, मन्त्रीमण्डलले पास गर्यो, त्यसपछि संविधान संशोधन भयो, नयाँ नक्सा बनायो, त्यही हो नयाँ नक्सा प्रोसेसमा छ नि त। अब ल्याउन पर्ने त हाम्रो सबैको एकता भएर ल्याउने। त्यो बेलामा चाहिँ नि सबै नेपाली पार्टीहरू जति पनि संसदमा छन् एक भयो नि त, त्यो हो राष्ट्रियता। अब यो कुरा पनि प्रधानमन्त्रीले बोल्नुभयो, आधार भएर बोल्नुभयो होला। उहाँलाई चाहिँ त्यो अलि हावादारीमा उहाँको कुरालाई चाहिँ हावा हो भन्ने खालको एक थरी मानसिकता पनि भेटिएको छ। अब यसलाई चाहिँ यो बहसलाई चाहिँ यो कथ्यलाई चाहिँ हामीले तथ्यमा बदल्न चाहिँ के गर्नुपर्छ? मैले अघि नै भने पहिले साहित्यिक अध्ययन गर्न पर्यो, अनि एक्सप्लोरेसन गर्न पर्यो, अनि एक्सकाभेसन गर्न पर्यो। हजुर पहिले साहित्यिक अध्ययन। किनभने साहित्यिक अध्ययन भारतीय विद्वानहरूले अहिलेको अयोध्याको बारेमा के लेखेको छ, लुम्बिनीको बारेमा के लेखेको छ, रामायणको बारेमा के लेखेको छ, खर्लप्पै निल्न पर्यो हामीले, होइन? लिटरेचर रिभ्यू भनेपछि त्यहाँको अयोध्या त होइन भने त प्रमाणित भइगयो। त्यहाँ त बौद्ध भूमि रहेछ, पछि मुसलमानले मस्जिद बनाएको रहेछ, त्यहाँ अहिले एउटा हिन्दू मन्दिरको एउटा छेसको फेला परेको छैन त्यहाँ, त्यो होइन भन्यो। जस्तो अब बिबी लालले पनि यो होइन काशीतिर हो भन्छ भनेदेखि त भने उता छैन, यतै सोझिएको छ। अब हामीले चाहिँ यसलाई चाहिँ प्रधानमन्त्रीको कुरालाई विरोध गर्नुभन्दा पनि उहाँको कुरालाई चाहिँ अनुसन्धानका रूपमा अथवा कसरी अगाडि बढ्न सकिन्छ त्यतातिर चाहिँ जानु पर्यो। त्यो जानु पर्यो। अब उहाँ होइन, अब यहाँको कुरो मैले अघि नै भने वर्णन र विवरण हजुर टाइमले समयले चाहिँ साथ दिएन। हजुर जनकपुर र अयोध्या बिहान हिँडेर बेलुका पुग्ने ठाउँमा हुनु पर्यो। हजुर अयोध्या र चाहिँ वाल्मिकी आश्रम बिहान गएर चाहिँ बेलुका त्यही फर्कन आउन सक्ने ठाउँमा हुनु पर्यो। त्यसको लागि नारायणीको किनाराको वाल्मिकी आश्रम, जनकपुर, त्यहाँ मध्येको चितवनमाडीको अयोध्यापुरी सँगसँगै भयो कि भएन? भयो। हाम्रो अब अनुसन्धान, हाम्रा खोज, हाम्रा साहित्य भन्या त्यतितिर फर्किनु पर्यो। तर अहिले नै गएर जङ्गल फडानी गरेर हौसिएर त्यहाँ उत्खनन गर्न हुँदैन। हजुर अन्त्यमा के भन्न चाहनुहुन्छ? यो म के भन्छु भन्दाखेरि अहिले नेपालमा नेपाली संस्कृति कचबचिएको छ, नेपाली राष्ट्रियता बिथोलिएको छ, नेपाल राष्ट्र विखण्डनको दिशातिर धकिलिएको छ, कसैको अधीनमा कोही पनि छैन, राष्ट्रिय नेतृत्व गर्न सक्ने व्यक्ति कोही पनि छैन। अहिले त केपी ओलीले त अहिले चाहिँ राजीनामा दिए भरे राजीनामा दिए। केपी ओलीले यहाँ प्रधानमन्त्री भइरहेको भने नेपाल टुक्रिन्छ। अन्त केपी ओलीले चाहिँ नि सत्ता छोड्न साथ अथवा केपी ओलीको चाहिँ अवसान पश्चात डामाडोल कसले मान्ने? कसले मान्ने? सबै आफै ठुलै कसले मान्ने? यो व्यवस्थै रहँदैन। यो व्यवस्थै रहँदैन। सबै काटाकाट मारामार हुन्छ। अर्कै व्यवस्था आउँछ यहाँ, अर्कै व्यवस्था आउँछ। अर्को व्यवस्था कुन आउँछ? राजतन्त्र आउँछ। राजतन्त्रको नाममा भारतले क्वाप्पा खाइहाल्छ, नेपालको अस्तित्व मेटिन्छ नि। त्यस्तो चाहिँ सिनारी देखिएको छ। भनेपछि जो सबै जनताले सबै एकजुट भएर चाहिँ अहिलेको यो कुराहरूलाई चाहिँ सरकारलाई चाहिँ साथ दिनुपर्छ भन्ने तपाईको त्यो कुरा थियो। हामीले चाहिँ नि केपी ओलीको पक्ष होइन कि नेपाल राष्ट्र नेपाली राष्ट्रियताको पक्ष। हजुर। र अनि कुनै पनि कुरा चाहिँ नि अन्धभक्ति भएर चाहिँ कसैको सपोर्ट गर्ने होइन, अनि बिना आधारको खण्डन मान्ने विरोध गर्ने होइन, प्रमाणको आधारमा तथ्यको आधारमा हामीले सपोर्ट गर्नुपर्छ, व्याख्या गर्नुपर्छ, विरोध गर्नुपर्छ। त्यस कारणले सबभन्दा पहिले साहित्यको अध्ययन गरौँ। साहित्यको अध्ययन गरेपछि
अनि बहसमा जाउँ। पहिला पढ्नु पर्यो, पहिले के पढ्न छ भन्नु पर्यो। पर्यो, हजुर पढ्न पर्यो। मैले अहिले यावत जति कुरा भने त्यो मेरो मनगढन्ताको कुरा हो नि। यो पुस्तकको आधारमा मैले भनेको। अब यहाँ फेरि अर्को एउटा कुरो के आएको छ भने महापण्डित राहुल साङ्कृतन बोलगासे गङ्गा भन्ने एउटा किताब छ। यो उहाँको ऐतिहासिक कथा सङ्ग्रह हो। यस्तो कथा सङ्ग्रहलाई पनि प्रमाण मान्न हुन्छ भने हजुर। यदि कथा सङ्ग्रहलाई चाहिँ प्रमाण नमान्यो भने पुराण के हो त? पुराण कथा होइन? हजुर। त्यही रामायण पनि अब रामायण कथा होइन, महाभारत कथा होइन, कृष्ण चरित्र कथा होइन। हजुर। अब कालिदासको चाहिँ रघुवंशलाई प्रमाण मान्ने कि नमान्ने? हजुर। तपाईँले भन्नुभयो रामायण र महाभारतै कथा हो, कथाले प्रमाण न। त्यो कथाको बारेमा त यस्तो बबन्डर मचिएको छ भने अब यो भोलगासे गङ्गा तक भनेको चान्चुने विद्वानले लेखेको हो यो। हजुर। राहुल साङ्कृत उसले बोलेकी पुग्यो, उसको बोली नै प्रमाण हो। हजुर। त्यस कारणले हामीले पहिले साहित्य पढ्न पर्यो। साहित्य पढेर चाहिँ स्वच्छ बहस गर्न सक्नु पर्यो। अन्धो भक्ति भएर कसैको चाहिँ नि लाई ढाकछोप गर्ने होइन र बिना आधार नभइकन खण्डन मनन गर्ने होइन। पहिले साहित्यको अध्ययन गरौँ। साहित्यको अध्ययन गरेपछि स्वच्छ बहसमा हामी अगाडि बढ्नुपर्छ। बहसमा भाग लिनुपर्छ, बहस हुनुपर्छ। यो विषय त प्राज्ञिक बहसको विषय हो। तर सबैले किताब पढेर साहित्यको अध्ययन गरेर फिल्डमा आउनुहोस्, जगमान गुरुङसँग प्रतिवाद गर्न आउनुहोस् किताब पढेर। मैले च्यालेन्ज दिएँ। हस् डाक्टर साहब, यहाँले आफ्नो विचार राख्नुभयो, जुन एउटा सांस्कृतिक कुराहरू चाहिँ बताउनु भयो। पक्कै पनि तपाईँले भने जस्तै एउटा बहस हुनेछ, स्वच्छ बहस हुनेछ र प्रधानमन्त्रीले बोल्नु भएको कुरा जुन हामीतिर चाहिँ आधारहरू पनि छन्, आधार पाएरै बोल्नु भएको छ प्रधानमन्त्रीले, त्यसलाई चाहिँ हामी नेपालीले चाहिँ प्रमाणित गर्न सकौँ र बुद्ध भूमि, ज्ञान भूमि, शान्ति भूमि नेपाल भने जस्तै राम भूमि चाहिँ भन्न पाइयोस्। यही भन्दै यहाँलाई धेरै धेरै धन्यवाद।